आदरणीय दर्शकवृन्द नमस्कार हरेक बिहिबार बेलुकी सात बजेदेखि सात पैँतालिस बजेसम्म रातोपाटी अनलाइन टिभीको फेसबुक लाइभमा प्रत्यक्ष प्रसारण हुने द भ्यूमा यहाँहरू सम्पूर्णलाई स्वागत छ म कुबेर पाठक कञ्चनपुरमा तेह्र वर्षीय बालिकाको बलात्कार भएपछि हत्या भयो र घटना घटेको आज छप्पन्न दिन बितिसक्दा पनि अपराधी पत्ता लगाउन असफल बनिरहेका छन् सरकारी संयन्त्रहरू र नेपालबाट गएका विविध प्रहरी सङ्गठनहरूले अन्तर्राष्ट्रिय स्तरमै चर्चित घटनाहरूको समेत सफल अपरेसन गरिसकेका थिए तर आज इतिहासमै सबैभन्दा कमजोर र असफल किन बनिरहेको छ प्रहरी सङ्गठन के साँच्चै प्रहरी सङ्गठनभित्र अराजकता बढेकै हो या त्यस्ता घटनाहरू आइपरेका हुन् भन्ने विषयमा संवाद गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक नवराज ढकालज्यू आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथिलाई स्वागत छ नवराजी यहाँ धन्यवाद आराम हुनुहुन्छ अहिले तपाईँले जुन आफ्नो इन्स्टिट्युसनलाई आजसम्म तिस वर्षको उमेर हदसम्म तपाईँले सेवा गर्नुभयो र आज त्यही इन्स्टिट्युसनको विषयमा यसरी सार्वजनिक रूपमा टिका टिप्पणी सुन्दा कस्तो महसुस हुँदो रहेछ पहिलो त नेपाल पुलिसमा उमेर हदमा अहिले कोही पनि रिटायर हुँदैन त्यो करेक्सन गर्नुहोस् किनभने यो जरुरी छ पछि तपाईँका सन्दर्भमा काहीँ जोडिन सक्छ यहाँ अठार वर्षदेखि बाइस चौबिस पच्चिस का अधिकृतहरू जवानहरू आउँछन् र तिस वर्ष सेवा अवधि पुरा गर्दाखेरि कसैले पनि उमेर हद भ्याउँदैन सम्बन्धी नै थियो गल्ती होइन मैले भने मेरो यो भनिरहनु कारण चाहिँ पछि यो पर्फर्मेन्सका कुराहरू आउँदा जोडिन्छ पहिलो कुरा दोस्रो कुरा जसरी अहिले प्रहरीका काम कारबाही अनुसन्धानका कुराहरूमा टिकट टिप्पणी र एउटा चिन्ताजनक परिस्थिति देखिया छ तिस वर्षको हाम्रो पनि युथ सम्पूर्ण आफ्नो प्रोडक्टिभिटी बिताएको सङ्गठनको बारेमा यस्ता कुरा आउँदा हामीलाई पनि चिन्ता लाग्नु स्वाभाविक हो यो नहुनुपर्ने परिस्थिति आएको चाहिँ हो निर्मला पन्तको घटनाको अनुसन्धान किन यति जटिल बनिरहेछ यहाँहरू सबै मिडियाले पनि कभर गर्नुभएकै छ सरकारले पनि टाइम एन्ड अगेन यसलाई आफ्नो ढङ्गले अनुगमन गरेका देखिन्छ र नेपाल प्रहरी सङ्गठनले पनि यसको गम्भीर्यतालाई हेरेर टाइम टाइममा इन्टरभेन्सन गर्न खोजेको हामीले बाहिरबाट देख्छौँ त्यो हेर्दा सुरुवातमै लोकल कमान्डबाट हुनुपर्ने जुन सिरियसनेस पेसागत दक्षताको प्रयोग अनुसन्धानका के स्टेपहरूलाई फलोअप गर्नुपर्ने कुरा हो त्यहाँ कहीँ चुप भएको छ कतिवटा क्लिप्समा पनि देखिया छ कतिवटा राइटअपमा पनि आएका छन् त्यो त्यो कारणले त्यो अनुसन्धानमा त्यहाँ चुक हुनाले अनुसन्धान यति यति मिहिन विषय हो एउटा ठाउँमा त्यो चुक भएर गलत डाइरेक्सनमा गयो भने त्यसलाई फिर्ता ल्याएर फेरि ट्र्याक समात्न एउटा त समय लाग्ने हुन्छ दोस्रो त्यसले रिसोर्स इमेज सबै कस्टली बनाउँछ अब त्यसपछि अर्को के भने सुरुमा काहीँ कमी कमजोरी भयो भने सायद लोकल पुलिस अथवा पछि गएर सिआइबीका पनि इन्भेस्टिगेटर गएर खटिए उनीहरूलाई यो यो ट्र्याक केले गाह्रो पारि आउन सक्छ भने यता एक दुई दिनमै सडकमा प्रेसर आयो देशभरि एउटा प्रेसर आयो सरकारलाई पनि चाँडै यसको रिपोर्ट ल्याओ चाँडै के भइरहेको छ चा। परिणाम चाँडो ल्याऊ भन्ने एउटा दबाब त्यहाँ अर्को भएको जनशक्तिहरू चाहिँ तत्काल तत्कालको अपरेसनल सिचुएसनलाई ह्यान्डल गर्नलाई लागि पर्नुपर्ने हुँदाखेरि त्यो पूर्ण ध्यान अनुसन्धानमा सायद कम पनि भएको हुनसक्छ अथवा आत्तिएर अथवा चाँडो रिजल्ट दिन खोज्दाखेरि कहीँ अनुसन्धानको ट्र्याकबाट डेभिएट भएको हुनुपर्छ त्यसले गर्दाखेरि त्यो सुरुको अनुसन्धान गोलमाल भयो र त्यसले गर्दा यहाँसम्म आइपुग्दाखेरि पनि कैयौँ समिति बनिरहेका छन् त्यो मध्ये कति त ओभरसाइटिङ होला तर सङ्गठन आफैले पनि कयौँ हिसाबले अनुसन्धानकर्ताहरू सिनियर लेभलको टिमहरू पठाइरहेका हुनुपर्छ मेरो विश्वास र त्यसले पनि रिजल्ट निकाल्नलाई अलिकति समय लाग्छ किन अब यो यति सेन्सिटिभ भइसक्यो कि एकदम सही व्यक्ति अपराधी पत्ता लाग्दा पनि त्यो अपराधी र क्राइम सिन र भिक्टिम पीडित सँगको रिलेसनलाई वैज्ञानिक ढङ्गले र डकुमेन्टेड एभिडेन्सको हिसाबले त्यसलाई स्ट्याब्लिस गर्नुपर्ने हुन्छ ती विभिन्न कारणले समय लागिरहेको हुनसक्छ तर मेरो एउटा विश्वास यत्रो वर्षको आफूले त्यहीँ आफ्नो समय बिताएको विश्वास चाहिँ के भन्ने कहिलेकाहीँ दुर्भाग्य हो कुनै कुनै घटनामा कुनै कारण व्यक्तिका कारणले हुनसक्छ अथवा परिस्थितिका कारणले हुन्छ हुनसक्छ समय लाग्छ जुन चिन्ताजनक चिज हो तर परिणाम चाहिँ सुखद आउँछ भन्ने मेरो विश्वास हो त्यसमा जुन रूपमा तपाईँले कुरा गर्नुभयो प्रमाणहरू नष्ट गर्ने बिचमा प्रमाणहरू नष्ट जुन गरियो पानीमा धोएको दृश्यहरू जुन अहिले भाइरल पनि बनिरहेको छ सामाजिक सञ्जालमा हेर्ने भने त्यो नियतवश देखिन्छ या इन्टेन्सनल्ली होइन त्यो अब यो चाहिँ अनुसन्धान क समिति बनिरहेका छन् हामीले फ्याटे भन्नु हुँदैन जस्तो लाग्छ प्रोसिड्युरको हिसाबले त्यो गलत हो त्यो गलत गरिएको छ एउटा मेरो आफ्नो भनाइ चाहिँ मलाई के विश्वास लाग्दैन भने जानेर त्यो कुरा कुनै पनि अधिकारीले गर्छ भन्ने लाग्दैन अरू के चाहिँ हुनसक्छ भने कि त त्यहाँ खटिँदाखेरि ज्ञानमा कमी भएका मानिस खटिहाल्छ स्पेसलाइजेसनका कुराहरू हामीहरूले विभिन्न कारणले लामो समयदेखि उठाए तापनि हेर्नुहोस् प्रहरी सुधार सुझाव ऐन आयोग दुई हजार पचासले रिकमेन्ड गरेको छ प्रहरीलाई स्पेसलाइज बनाऊ स्पेसली इन्भेस्टिगेसनलाई स्पेसलाइज गरौँ अर्बन पुलिसिङका उयोहरू खोलौँ आदि इत्यादि त्यस ते बेलादेखि रिकमेन्ड गरेको आज पच्चिस वर्ष पुग्दा पनि हामीले प्रोपर स्पेसलाइजेसनहरू गर्न सकिरहेका छन् र सङ्गठनविदले सधैँ ट्राई गर्छ तर विभिन्न एक्ज्याक्टली त्यो हुनसक्छ त्यो बाहेक केही छ भने यो अहिले जुन समितिहरू सिनियर लेभलमा बनाएको छ उनीहरूले पत्ता लगाउँछन् र कुनै अन्य प्रभाव दबाव अथवा मनसायले कसैले बदमासी गरेका छन् त्यो पनि पत्ता लाग्छ र उनीहरूले यथोचित सजाय पाउँछन् भन्ने मेरो चाहिँ विश्वास छ र चाहिँ त्यसो भए एउटा दर्शकवृन्दहरूलाई एउटा कुरा भनिदिनुहोस् यो सरकारले पटक पटक छानबिन समितिहरू एउटा कमिटीहरू नयाँ नयाँ गठन गरेको छ यसो गर्दै गर्दा नतिजामा फरक पनि आउँदैन <laughs> अलिकति चाहिँ बाहिर आइरहेको पब्लिकको सेन्टिमेन्ट र प्रेसरले अलिक चेन्जेसहरू भएको चाहिँ हुनुपर्छ तर यसले फ्याटै पब्लिक सेन्टिमेन्टमा असर पर्ने चाहिँ पर नपर्नुपर्छ किनभने अघिल्लो टिमले गरिरहेका सबै कामहरू पछिल्लो टिमलाई ह्यान्डओभर है गर्नुपर्छ र त्यो गर्दै तर के भने एउटा मानसिकता त्यहीँ त्यहीँ काम गर्ने गरिरहेका इन्भेस्टिगेटरहरूको मानसिकतामा चाहिँ अलिक ठुलो दबाब पनि पर्न सक्छ एक दोस्रो आम नागरिकहरूमा दुई खालका नागरिक हुन्छन् एउटा प्रोफेसनल्ली यसको रिजल्ट आइरहोस् भनेर कामना गर्ने त्यसलाई सपोर्ट गर्ने त्यसको लागि दबाब दिने एउटा जिनाइन कजका हुन्छन् अर्कोले चाहिँ त्यो परिस्थितिलाई आफ्नो पक्षमा गर्न अथवा तत्कालको एड्मिनिस्ट्रेसनलाई होस् जति दबाब दियो त्यति यसलाई खलबलाउन सकिने रहेछ भन्ने एउटा अर्को नियतले गरिने कुरा हुन्छ त्यो त्यो खालको नियतका यदि कुनै उपस्थिति छ भने चा त्यसले चाहिँ अलिकति यसलाई प्रयोग गर्न सक्छ त्यसो भए यो भनिदिनुहोस् पुरानो अनुसन्धान जुन टोलीले जुन एउटा रिपोर्ट निकालेको हुन्छ एउटा नतिजा निकालेको हुन्छ त्यो नयाँ टिमलाई गर्दाखेरि त्यो सदर भइरहेको हुन्छ कि त्यो बदर भएर नयाँ सिराबाट सुरु हुन्छ त हेर्नुहोस् अनुसन्धानको दुईवटा कुरा हो अनुसन्धान नर्मल्ली क्राइम सिन बाट भिक्टिममा भिक्टिमबाट अब क्राइम सिन चेन्ज छ भने भिक्टिममा भिक्टिमबाट अपराधीमा पुग्ने कुरा हुन्छ नयाँ टिम गयो भने उसले पनि उसले इन्भेस्टिगेसनका धेरै टुल्सहरू हुन्छन् तरिका हुन्छन् त्यसलाई प्रयोग गर्छ अघिल्लोले गरि गरिरहेको सही ट्र्याकहरू छ भने त्यसलाई सँगै राखेर रा अगाडि लान्छ काहीँ ट्र्याक बाँगिएको देख्छ भने उसले त्यो ट्र्याकलाई जज गर्छ यो ट्र्याक चाहिँ मिस ट्र्याक भएको भन्ने लाग्यो भने उसले त्यो ट्र्याक छोडेर अर्को ट्र्याकबाट सुरु गर्छ त्यो त एकैपल्ट धेरै ट्र्याकहरूमा जानुपर्छ कतिवटा फाजुलमा जान्छ किन सबै तपाईँ हाइवे हिँडे जस्तो गुरु र सबै यता लाइन छ यता क्रस गर्न पाइने यहाँबाट टर्न गर्ने यो युटर्न गर्ने भन्ने त हुन्न अनुसन्धान त एभ्री इन्च इज भेरी सेन्सिटिभ त्यस हुनाले उनीहरूले ट्रायल गर्दै गर्दै अगाडि बढ्ने हुन्छन् आफ्ना दक्षता वैज्ञानिक साधन स्रोत छन् भन्ने त्यसको प्रयोग अन्य एभिडेन्सियल कुराहरूलाई हेर्दै अगाडि बढ्छन् सरकारले एउटा अनुसन्धान समिति गठन गरेको थियो त्यसको उपसचिव वीरेन्द्र केसीले गर्नुभएको थियो उहाँले पच्चिस भदौमा आफ्नो असुरक्षाको कारण देखाउँदै राजीनामा दिनुभयो र त्यसको भोलिपल्टै फेरि उहाँले राजीनामा फिर्ता पनि लिनुभयो यो घटनाक्रमलाई कसरी विश्लेषण गर्नुहुन्छ नन प्रोफेसनल यो तपाईँको विषयमा ठिक छ किन किनभने जिम्मेवारी लिएको अधिकारी सरकारको सेवामा भएको अधिकारीले मिडियामा गएर गर्ने कुनै पनि कुरा होइन त्यो त्यो अन्डर ओथ आएको अधिकारीले आएको जिम्मा जिम्मेवारी बहन गर्नुपर्छ गर्न नसक्ने कारण छ भने जिम्मेवारी अधिकारीमै त्यो प्रति प्रतिवेदन गर्ने रिपोर्ट गर्ने जे जे गर्ने हो गर्नुपर्ने हो मलाई चाहिँ त्यो गतिविधि प्रोफेसनल लाग्दैन भनेपछि असुरक्षा भनेपछि यो घटनासँग जोडिएका व्यक्तिहरू कति शक्तिशाली रहेछन् भनेर विश्लेषण गर्न सकिएला नि त अर्को पाटोबाट म त्यसमा पनि जान्न किन त्यो लाग्दै लाग्दैन मलाई के लाग्छ भने योभन्दा धेरै धेरै संवेदनशील र अत्यन्त प्रभावशाली अथवा अन्य हिसाबले दबाब प्रभाव पार्न सक्ने समूह व्यक्तिहरूको एगेन्स्टमा लामो समयदेखि नेपाल प्रहरीका इन्भेस्टिगेटरहरूले ज्यानको समेत बाजी राखेर सही परिणाम ल्याएर कानुनी दायरामा पुर्याउन सकेका छन् भने कुनै एउटा व्यक्तिको त्यो हुन्छ भन्ने लाग्दैन नम्बर एक नम्बर दुई त्यस्तो लाग्छ भने सम्बन्धित अधिकारीसँग कुरा गरेर आफ्नो सुरक्षाको प्रबन्ध गरेर गर्नुपर्ने हुन्छ मलाई त्यो त्यो एप्रोच चाहिँ मैले खासै कमेन्ट गर्नुपर्ने खालको जस्तो लाग्दैन एउटा कुनै पनि प्रोफेसनलले त्यो त्यो एप्रोचलाई सही भन्दैन जस्तो लाग्छ मलाई हामीसँग पूर्व डिआइजी मन्त मल्लले करिपरि तपाईँले यो कुरा त भनिसक्नुभयो संसदमा जवाफ दिनका लागि वा सरकारले दोषी पत्ता लगाउनको लागि प्रहरीमाथि उच्च दबाब दिइन्छ जसले गर्दा छिटो नतिजा दिने क्रममा अनुसन्धानको दिशा चाहिँ मोडिन जान्छ भनिन्छ अहिले निर्मला पन्तको घटनाक्रममा अनुसन्धानको प्रक्रिया यही भएको अनुसन्धान नै कम्प्लिट नभइकन म ठ्याक्कै त्यसमा नजाउँ तर अघि नै भने त्यस्ता दबाबले चाँडो नतिजा दिन खोज्दा प्रोसेस सर्टकट जाँदाखेरि कतिवटा स्ट्याब्लिस जस्तो यो त हरेक इन्चीलाई जोड्दै जोड्दै लगेर पुष्टि हुने गरी अदालतमा पुष्टि हुने गरिकन सबै दसी सबुत साक्षी डकुमेन्ट वैज्ञानिक प्रयोगशालाबाट आएका कुराहरूलाई आए एउटा चेन अफ सहित पुर्याउनु पर्नेमा फास्ट ट्र्याकमा जाँदा तीमध्ये कुरा छुट्न सक्छन् जसको बेनिफिट सम्बन्धित अभियुक्तले पनि पाउन सक्छ एक दोस्रो कुरा चाँडो गर्न खोज्दाखेरि निश्चय पनि यस्तो सेन्सिटिभ कुरामा ल्याप्सेज हुने बढी सम्भावना रहन्छ अहिले बजारमा के पनि भन्न लागिरहेको छ भने कस्तो किसिमको चर्चा पनि चल्न लागिरहेको छ भने अब घटनास्थलमा कुनै पनि प्रमाण छैन र अब जति पनि प्रमाण छ त्यो भनेको रगत टेस्ट गर्ने ल्याबमा अथवा डिएनए टेस्ट गर्नेमा मात्रै अब अनुसन्धान प्रक्रिया खुम्चिन्छ भनेर भनिन्छ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ हेर्नु सबैले विशेषज्ञको काम गर्नुहुन्न है कतिपय कुरा मेरो तिस वर्षको करियर अनुसन्धानमा यो बिताएको भए तापनि मैले पनि यी सबै कुरालाई ठ्याक्क ठ्याकी फ्याक्ट नहेरिकन गऱ्यो भने त्यो गैर जिम्मेवार हुन्छ एउटै कुरा के मान्नुपर्छ भने बिग्रिएको अनुसन्धानलाई सही ट्र्याकमा ला लग्नलाई ठुलो दक्षता पेसेन्स धैर्यता लिएर काम गर्नुपर्ने हुन्छ तर एउटा विश्वास चाहिँ के हो भनेदेखि एभिडेन्सको कुनै न कुनै चिजहरू प्राप्त हुँदै जान्छ र अनि अन्तिममा अनुसन्धान अधिकारीहरूले त्यसलाई सफल अनुसन्धान गर्छन् भन्ने विश्वास चाहिँ मेरो छ र यति बेला पूर्व एआइजी राजेन्द्र सिंह भण्डारीले एउटा सन्दर्भमा भन्नुभएको रहेछ निजामती कर्मचारीको नेतृत्वमा बनेका समिति प्रचारमुखी देखिएका छन् केही क्लु आइसक्दा यही सत्य भनेर सार्वजनिक गर्न हतार गरिएको पनि देखिएकै हो भनेर उहाँले भन्नुभएको रहेछ र उहाँले के पनि भन्नुभएको छ भने अब चाहिँ हामीले जुन अनुसन्धानको समितिको प्रमुख बनाउँछौँ त्यो चाहिँ प्रहरीभित्रकै एउटा विश्वासिलो पात्रलाई दिनुपर्छ भन्नुभएको छ यो बिचमा तपाईँको के छ हेर्नुहोस् कसैको व्यक्तिगत रायलाई मैले त्यसमा आलोचना समालोचना गर्नुहुन्न त्यो उहाँको नितान्त अनुभव र व्यक्तिगत राय होला एउटा कुरा चाहिँ केसम्म हो भने मुलुकमा अनुसन्धानको लागि विशिष्टता भएको संस्था छ र त्यसलाई राज्यले ठुल्ठुला कुराहरूमा विश्वास गर्न सक्छ भने यदि व्यक्तिको कारणले विश्वास गर्नुपर्ने कारण परिस्थिति छैन भने व्यक्तिहरू सही राखौँ राइट म्यान इन राइट प्लेस गरौँ होइन भनेदेखि प्यारलली अर्को किसिमको स्ट्रक्चर बनाउँदा संस्था बनाउँदा त्यो घाटा त्यो संस्थाले मात्रै बेहोर्दैन राज्यले बेहोर्छ गभर्नेन्सले बिहोर्छ बे जुन सही नियतको साथ कुनै काम सुरु गरिहाल्छ त्यसले सही परिणाम नदिन सक्छ त्यो चाहिँ पक्का हो तर मैले ठ्याक्क जोड्न खोज्दाखेरि उहाँको भनाइलाई मैले लिए किन लिएको भने जुन हामीले बनाउँछौँ समितिहरू छानबिन समिति त्यसमा निजामती कर्मचारीभन्दा कुनै एउटा पुलिसकै व्यक्ति आउनुभयो भने प्रहरीभित्रकै एउटा व्यक्ति आउनुभयो भने उहाँबाट आउने बढी कुराहरू अनुसन्धानको प्रक्रिया दायरा बढी छिटो बन्ला भन्ने कुरो हो नि त म तपाईँकै कुरालाई जोड गरेँ हो मैले के भने प्रहरीको सम्बन्धित अधिकारीहरू अथवा कार्यालयले सम, सम्बन्धित विषयको अनुसन्धान ठिक गरिरहेको छ कि छैन त्यो ओभरसाइट गर्नेको लागि चाहिँ मेकानिजम बनाउन सकिन्छ तर उसले गर्ने उसकै दक्षता उसकै स्पेसलाइजेसनको फिल्डलाई अरूले गर्दा निश्चय पनि त्यो परिणाम पाइन्छ अब कोही जादु गराइरहेछ भने बढी आउला होइन भनेदेखि त्यही मेसिनरी प्रयोग गरेर गरिने त्यही विशिष्टता र विशेषज्ञता लिएर गरिने कुरा अर्को मान्छे थपिएर त्यसले विशेष रिजल्ट आउँदैन अलिकति अनुभवसँग जोडेर एउटा प्रश्न गर्न मन लाग्यो यो अहिले लगभग लग लगभग छब्बिसजना आजको दिनसम्म करिब करिब छब्बिसजना बराबर निलम्बित भइसक्नुभयो यो निलम्बित पब्लिकको एउटा अट्याचमेन्ट अलिकति सपोर्ट पाउनको लागि गरिदो रहेछ कि साँच्चै शङ्कास्पद घेराभित्रै रहेर उहाँहरू शङ्कास्पद घेराभित्र रहेपछि उहाँलाई निलम्बित गरिदो रहेछ यस्तो यसको इस स्पष्ट व्याख्या प्रहरी नियमावलीले दिएकै छ त्यसलाई मैले ऊ नगरौँ र सङ्गठनको सर्टेन प्रोसेसमा तँ गरिएको छ भने त्यसको जवाफदेही पनि सम्बन्धित अधिकारीहरू नै हुनुपर्छ नम्बर दुई नम्बर तिन यस्ता कुराहरूमा खेलबाड चाहिँ गरिनु हुँदैन अहिले तत्कालको लागि यो गरिदिउँ पछि खुले खुल्छ आए आउँछ गए जान्छ भन्ने गरियो भने त्यो एउटा व्यक्ति र एउटा घटनामा सीमित हुन गलत निर्णय कसैको करियरसँग सम्बन्धित इमेजसँग सम्बन्धित प्रोफेसनल प्रोफेसनलिजमसँग सम्बन्धित कुरा गरिएमा त्यो सबै मुलुकभरि काम गर्ने र सिन्सियरली इमान्दारीका साथ काम गर्ने जनशक्तिहरूमा त्यसको प्रभाव पर्छ त्यसले उनीहरूको मनोबलमा असर गर्छ उत्प्रेरणामा असर गर्छ उनले ल्याउने परिणाममा असर गर्छ र समष्टिमा भन्दा नागरिकलाई दिन, दिने जुन सेवा छ त्यसको क्वालिटीमा त्यसको गहिराइमा असर गर्छ भनेपछि त त्यो व्यक्तिमा सीमित भएन त्यसले यस्ता कुराहरूलाई चाहिँ गर्नुपर्ने यदि इम्प्युनिटी चाहिँ हुनुहुन्न है फेरि त्यहाँ दण्डरहित वातावरण चाहिँ हुनु हुँदैन गरेको काम यदि अपराधिक हिसाबको छ भने क्रिमिनल कोर्टमा जानु पऱ्यो यदि अनुशासनको हिसाबले छ लापरवाहीको हिसाबले छ भने आफ्नो ऐन अनुसारको जे सजाय गर्ने त्यो हुनु पऱ्यो त्यसमा चाहिँ कमी कमजोरी हुनुहुन्न तर हरेकको राइट छ नि अर्काको ह्युमन राइटलाई प्रोटेक्ट र रा, प्रमोट गर्ने प्रहरीका साथीहरू कोही जोसुकै दर्जा हो सिपाहीदेखि आइजीसम्म उसको आफ्नै चाहिँ राइट प्रोपरली राख्न सकिएन भने ऊबाट आउने रिटर्न पनि धेरै खोज्नु हुँदैन त्यसले यहाँ जुन मानवीय स्वभाव सोच र इन्टरनेसनल ह्युमन राइट्स स्ट्यान्डर्डको प्रयोगको कुरा छ चा, त्यहाँ चाहिँ कुनै सङ्गठनको व्यक्तिमा अर्कै प्यारामिटर लाग्छ भनेर सोचिनु हुँदैन र अहिले नयाँ कञ्चनपुरमा नयाँ जिम्मेवारीका साथ नयाँ एसपी जानुभएको छ उहाँबाट जनताले कस्तो किसिमको अपेक्षा गर्न सक्छन् यो निर्मला पन्तको विषयमा जोडिएर निश्चय पनि अहिलेको विषयमा जसरी एउटा जनविश्वासलाई गुमाएको स्थिति छ त्यसलाई इमर्स गरेर यसको सही अनुसन्धानलाई उहाँले डाइरेक्सन दिनुहुन्छ पब्लिकहरूसँग जुन डिट्याच भएको डिस्कनेक्ट भएको रिलेसन छ त्यसलाई रिकनेक्ट गराउने स्ट्राटेजी बनाएर फेरि जनताबाट प्रहरीलाई सूचना आउने सहयोग आउने र विश्वास बढाउने कुराहरू गर्न सक्नु होला भन्ने मानिसहरूको उहाँप्रति आशा रहन्छ र त्यो उहाँले गर्नु पनि पर्ने हुन्छ र अर्को प्रश्न पनि थपिदिइहालौँ यसैमा अहिले बलात्कारका घटनाहरू दिन प्रतिदिन आइरहेका छन् बढ्दो क्रममा आइरहेका छन् यो वास्तवमै बलात्कारका घटनाहरू बढेका हुन् या सामाजिक सञ्जालहरू जुन अहिले सूचनाको अधिकार चाहिँ मान्छेले अलिकति छिटो सम्प्रेषण भइरहेको छ त्यसले गर्दाखेरि सूचना छिटो पाइएको ठ्याक्कै डेटा चाहिँ मलाई याद भएन अब यस यहाँ तपाईँले राख्दा सायद सम्बन्धित हेडक्वार्टर्सहरूले यसको कलेक्टिभ देला तर एउटा कुरा के हो भने तपाईँले भने जस्तो डेलीका अखबारहरू हेऱ्यौँ भनेदेखि एउटा न एउटा ठाउँमा त्यो घटना भएको देखिन्छ जुन चाहिँ एउटा हाम्रो जस्तो मुलुक अलिकति टलरेन्ट मुलुक भनेर हामीले मान्ने नेपालीहरू अलिकति कम एग्रेसिभ र यो मामलामा केही न केही के बेटर छौँ भन्ने जुन हाम्रो प्रतिष्ठा हो त्यसमा ओभरअल समुदायकै प्रतिष्ठामा चाहिँ यो न्युजहरूले के हो हाम्रो रियलिटी त अर्कै रहेछ कि भन्ने देखाउन देखिएको पनि छ र यस्ता घटना हुनु आफैमा हामीले सामाजिक हिसाबले पनि रिभ्यु गर्ने बेला भइसकेको जस्तो देख्छु यो यो डाटाहरूले राम्रो चित्रण चाहिँ गर्दैन नम्बर एक नम्बर दुई तपाईँले भने जस्तो जुन सामाजिक सञ्जाल अथवा मिडियाहरूको पहुँचले गर्दाखेरि यो एकैछिनमा सबैतिर भाइरल भएर बाहिर आएर त्यो देखिएको पनि छ भने यसको अर्को पाटो पनि छ पहिले पहिले हामीले नै काम गर्दा कति कति ठाउँमा गाउँठाउँमा दूर दराजमा अलिकति कोल्टो परेको ठाउँमा यस्ता घटना भयो भने समाजका प्रतिष्ठा भएका प्रभाव भएका मान्छेहरू एउटा एउटा साइडमा लागेर त्यसलाई मिलाइदिने मिला मिलाउने कोसिस गर्ने मिलाइदिने किसिमका कुराहरू गर्थ्यो भने रिसेन्टली भएका गतिविधि राष्ट्रिय स्तरमा भएका जुन एकदम सेन्सिटिभ एक्टिभिटिजहरू बाहिर आएको छ अथवा संवेदनशील जन नागरिक समाजहरू आएको छ त्यो कारणले गर्दा के भयो त्यो समूह जसले भित्रै मिलाउन खोज्थ्यो त्यो ब्याकअप गर्ने भयो नि त्यहाँ गाउँमा पनि अब वास डगहरू जस्तो भयो मिडियाका मान्छे भयो अब हरेकसम्म मोबाइल छ तुरुन्त एउटा जस्तो केही समय अगाडि एउटा जिल्लाको निर्वाचित कुनै सदस्यले नै होइन जनप्रतिनिधिले नै आफ्नो नेतृत्व मिलाउन खोजेका कुरा आयो उहाँको सामाजिक प्रतिष्ठा इज्जत र उहाँप्रतिको विश्वासमा कति असर पऱ्यो उहाँले जान्ने कुरा तर त्यसको लेसन देशभरिका त्यस्तो प्रवृत्तिलाई पर्यो त्यसले गर्दाखेरि पनि ती कुराहरू चाहिँ सिधै आएर क्रिमिनल कोर्ट कोर्टमा यता प्रहरीमा आएर दर्ता हुने र त्यसको अनुसन्धान हुने कुराहरू आएपछि त्यसको मिडियामा पनि आउने हो त्यो कारणले पनि हो कि भन्ने मेरो एउटा आफ्नो मान्छे अहिले अलिकति फरक प्रसङ्गतर्फ हामीले एउटा सेगमेन्ट गर्छौँ म तपाईँलाई पाँचजनाको नाम भन्छु र यो चाहिँ हामीले जति सक्छौँ उहाँहरूलाई अप्ठ्यारो बनाउनको निम्ति गर्छौँ तर उहाँहरूको व्यक्तिगत जीवनमा पछि असर नपरोस् भनेर र म यहाँ पाँचजना पूर्व गृहमन्त्रीहरूको नाम लिँदैछु तपाईँहरूले जसले चाहिँ उहाँलाई प्रहरी प्रशासनदेखि लिएर गृह मन्त्रालयमा रहेर आफ्नो उचित जिम्मेवारी पुरा गर्नुभयो भने ठानुहुन्छ त्यही अनुसार राख्नु होला यसमा बान्देव गौतम जनार्दन शर्मा कृष्ण सिटौला विमलेन्द्र निधि केपी शर्मा ओली के अर्डरमा राख्नु पर्यो यसलाई तपाईँले गृह मन्त्रालयबाट आफ्नो उचित जिम्मेवारी पुरा गर्नुभएको जस्तो लागेकोमा तपाईँलाई सबैभन्दा बढी आफ्नो कार्यदक्षता कसरी देखाउनु भयो उचित जिम्मेवारी कसरी पुरा गर्नुभयो जस्तो लाग्छ तपाईँले यसमा व्याख्या पनि गर्न सक्नुहुनेछ यो कारणले गर्दा मैले छैटौँको बारेमा भन्न पाइनँ छैटौँको बारेमा पनि भन्न पाइन्छ तर अहिले त पाइन फेरि अर्को एपिसोडमा अब हेर्नुहोस् सबैको आफ्नो आफ्नो काबिलियत होला उहाँहरू सबै आफ्नो ठाउँमा खारिएर यो जिम्मेवारी वहन गर्नुभएको हो यो त मैले भन्दा मिडियाले बढी भन्न सक्छ कि उहाँहरूको ओभरअल आउटकम गृहमन्त्रीको आउटकम त प्रहरीले मात्रै म त एउटा विषयको विद्यार्थी मात्रै हो होइन एउटा एउटा प्रोफेसरले इतिहास भूगोल अङ्ग्रेजी नेपाली पढाउनुहुन्छ म चाहिँ इतिहास मात्रै पढ्छु मैले भनेको इतिहास कसले राम्रो पढायो भन्ने मात्रै भन्नु तपाईँलाई यो पूर्व एआइजी भएर भन्न गाह्रो लाग्छ भने तपाईँ एक आम नागरिक पनि पूर्वसँग कुनै यसको सरोकार छैन तर एउटै कुरा के हो भने केपिओली हामी धेरै अगाडि हामी त्यति ऊ थिएनौँ भर्खर एसपी थियौँ अनि त्यो बेला हाम यसरी मन्त्री खोज्ने चलनै थिएन मेरो जिल्लाको हुनुहुन्छ एकपल्ट पनि उहाँलाई मैले भेटिनँ एकपल्ट पनि भेटिएन यस फेस टु फेस पनि भएन अहिले जस्तो नेताको खोज्दै हिँड्ने चलन पनि थिएन सजिलो एक्सेस थिएन एक्सेस खोजे है हुन्थ्यो होला नि मेरै मेरै घरबाट उहाँहरू जानुहुन्थ्यो तर मैले उहाँलाई एकपल्ट पनि भेटेन तर उहाँको रेपुटेसन एउटा एफेक्टिभ गृहमन्त्रीको रूपमा रहेको चाहिँ पाउँछ अरू ओली अब अरू धेरै नम्बर सम्बर नगरौँ एउटै कुरा के हो भने सबैका आफ्ना विशिष्टता पनि थिए होइन अब कम, कमी कमजोरी होला भनेदेखि मिडिया र सम्बन्धितले उयो गर्ने तर पनि गृहमन्त्रीहरूको एफेक्टिभनेस तपाईँहरूले कहाँबाट जाँच्नुहोस् भने इन्टरनल ल एन्ड अर्डर र त्यहाँभित्रका इन्स्टिट्युसनहरूले हरूलाई कसले बेटर ड्राइभ गर्नु नम्बर बिजनेस हो मैले मैले फिल गरेको कुरा भनिसकेँ भनेपछि पहिलोमा मात्र छुट्याउनु भयो उहाँले बाँकी सबैलाई दुई नम्बर राख्नु भएको पनि जानकारी गराउन चाहन्छु म सम्पूर्ण दर्शक वृन्दहरूलाई र यति बेला फेरि अर्को प्रसङ्गतर्फ आउँ फेरि हाम्रो रेगुलरतिरै अहिले एआइजीमा एकदमै ढिलो गरी बढुवा भयो त्यो पनि सिफारिस मात्रै यसलाई कसरी हेर्नुहुन्छ यसले गर्दा प्रहरी प्रशासनमा कस्तो असर पर्न जान्छ हेर्नुहोस् एउटा कुरा के हो भने प्रहरीको जस्तो संवेदनशील जागिर जुन छ पेसा किन हरेक पदको ठुलो महत्त्व छ जस्तो जिल्लामा इन्चार्ज एसपी अथवा काहीँ एसएसपी छ भने उसको माथिको एसएसपीको पद खाली हुने बित्तिकै उसले डिआइजीलाई डाइरेक्ट गर्नु पर्यो प्रदेशको प्रमुखलाई त्यो खाली हुने बित्तिकै उसले सिधै आइजीलाई गर्नु पऱ्यो एडिसनल आइजी पनि छैन भने होइन त्यसैले त्यो एक्सेसै उसले म्यानेज गर्न सक्दैन छलफल गर्ने लेभलै फरक हुन्छ त्यसले गर्दाखेरि हरेक पदको विशिष्ट महत्त्व छ त्यही अनुसार पदहरू क्रिएट गरेका गरे हुन् र सकेसम्म चाँडो खाली हुने बित्तिकै प्रमोसन गरिनुपर्छ एक अर्को कुरा अब जुन एआइजीको मात्रै एडिसनल आइजीको मात्रै कुरा गर्नुभयो त्यसमा चाहिँ म के देखिया छु भने एडिसनल आइजीको चाहिँ अब आ, यो अब हाम्रो नियमावली अनुसार जुन मूल्याङ्कन भएर आउने समय साउन साउनको अन्तिमसम्म मा मूल्याङ्कन फारम भर्नुपर्ने भदौसम्ममा पर्ने जुन नियमका प्रावधान छन् त्यो कारणले सायद ढिलो भयो होला कि भन्छु त्यो चाहिँ त्यो कम्प्लिट नगरी प्रमोसन अगाडि बढाउन पाइन्छ तर के भने अगाडि नै गरिनुपर्ने कुराहरू थियो भने त्यहाँ चाहिँ ढिलो एक दिन एक हप्ता पनि गरिनुहुन्न विभिन्न केसहरू स्टडी गर्नु पऱ्यो गर्नुभयो भनेदेखि रिपोर्टिङ पदहरू सुपरभाइजरी पदहरूमा भएको ग्यापको कारणले संवेदनशील घटनाहरू चाहिँ सोचे जस्तो परिणाम नआएका देखिन्छ अब अलिकति तपाईँलाई म पहिला आफू प्रहरी सेवामा रहेको जस्तो फिल गर्नुलाई त्यो यो प्रश्नले तपाईँहरू त्यति बेला एउटा अठाइस वर्षसम्म सेवा अवधि पुरा गरिसके पछाडि तिस वर्षमै आइजिपी बन्ने खतरा देख्नुभयो त्यति बेला र त्यो बिचका जुन पोस्टहरू छन् त्यसमा चाहिँ सर्भ गर्न कम समय पाइने भयो र त्यो खतरा त्यो अनुभव नपाउलान् अरूले अथवा नपाउँला हामीले भन्ने हिसाबले तपाईँले एउटा समेत जानुभयो र त्यसको प्रभावकारिता त अहिलेसम्म देख्नु भएन दर्शकवृन्दहरूलाई बताइदिनुहोस् यसको अलिकति प्रसङ्ग तपाईँहरू कसरी जानुभएको थियो यसका असरहरू के के हुन हुनसक्छन् भावी दिनमा किनकि भोलि अठार वर्षमै जोइन गर्ने र भोलि पच्चिस वर्षमा जोइन गर्नेले पनि सेवा अवधिले त खासै फरक नपार्ने गयो यो कुरा तपाईँले सुरुमा पनि उठान गर्नुभएको थियो अहिले बताइदिनुहोस् डेलिगेसन चाहिँ मैले याद गरिनँ तर एउटा कुरा तपाईँको जेनइन कुरा हो संसारमा काहीँ नभएको पुलिस भनेको सिभिलियनलाई सर्भ गर्ने एउटा हाम्रो जस्तो देशहरूमा प्यारामिलिट्री खालले युज गरिन्छ तर पनि पछिका दिनमा यो सिभिलियन नै एजेन्सी हो युनिफर्म लगाए पनि किनभने एउटा डन्ड लगाएको सिपाही पनि गएर गाउँमा गएर दुईवटा मुद्दा मिलाउने दुईवटा कुराहरू गर्ने होइन कसैको उपस्थिति होला कसैको के होला त्यो गरेर फर्किने संस्था हो अब यो संसारमा काहीँ पनि तिस वर्ष अवधिमा जाँदैन एउटा कुनै राजनैतिक विशिष्टताको परिस्थितिमा नेपालमा त्यो लागु भयो होला होइन व्यक्तिलाई फाइदा दिलाउन समूहलाई फाइदा दिलाउन त्यो गरियो होला तर पछिका दिनमा आएर यत्रो पोलिटिकल पार्टिजहरू पनि यति मेच्योर भइसक्नु हो होइन मुलुकमा पनि अब कन्स्टिट्युएन्ट एसेम्ब्लीको यो संविधान सभाको परिस्थितिमा त लौ सबै अस्थिर थियो यो निर्णयहरू भन्ने तर त्यो सिद्धि तत्कालै गर्नुपर्ने कुराहरू आजसम्म गरिएको छैन र तपाईँले भने जस्तो जस्तो अहिलेको प्रहरीमा निरीक्षक भएकोहरू उनीहरू सत्ताइस अट्ठाइस वर्षसम्म त एसएसपी बसिरहेका थिए एकैपल्ट डिआइजी भए अनि आठ नौ महिनामा उहाँ आइजी हुनुभयो अरू साथीहरू भर्खरै अब एआइजीको सिफारिसमा पर्दैछन् त्यसले के हुन्छ भने मुलुकको लिडरसिपमा त्यो पनि पोलिसी लेभलको सबैभन्दा संवेदनशील संस्था होइन जनतालाई डाइरेक्ट सर्भिस डेलिभरी गर्नुपर्ने संस्था सरकारको तर्फबाट त्यस्तो संस्थाको लिडरसिपमा अनुभवको त्यो दायरा नै नभोगिकन मानिसहरू लिडरसिपहरूमा गयो भने व्यक्ति व्यक्तित्व जानैपर्छ व्यक्तिको त चोइस छैन नि ठाउँ खाली छ उ त जानु पऱ्यो तर राज्य सञ्चालन गर्नेहरूले हेर्ने कुरा के हो भनेदेखि कमसेकम दुई चार वर्ष डिआइजीमा एक दुई वर्ष एडिसनल आइजीमा गरेर अनि कोही इन्सपेक्टर जेनरल भयो भनेदेखि ऊबाट पाउने रिटर्न र सिधै जाँदा पाउने रिटर्न जति प्रयास गरे पनि जति इन्टेलिजेन्ट भए पनि ग्याप त हुन्छ देख्दै नदेखेको कुरामा त ग्याप भइहाल्छ नि भनेपछि अहिले अनुभवको कारणले पनि केही कमजोर कमान्ड बन्दैछ भनेर भने म गलत हुन्छ म अहिलेको मात्रै कुरा छैन मात नि यो त क्रमशः आइरहेको हामीहरूकै टाइमदेखिकै कुरा गर्दैछु नि हामीभन्दा अगाडिकै टाइमदेखि किनभने हामी त त्यही पनि अलिक बढी अब त्यही केही कारणले होला अलिक अगाडि अगाडि भयौँ तर हाम्रै साथीहरू पनि पछाडि पढ्नुभयो होइन केही अन्त जति ठुलो ब्याच हुँदै जान्छ सबै ब्याच एकैपल्ट जाँदाखेरि ग्यापहरू हुन्छ र क्रमशः त्यसको असर त्यो अनुभवको कमी मात्रै भन्दिनँ तपाईँ छब्बिस सत्ताइस वर्षसम्म फिल्डको इन्चार्ज हुन्छ एसपी एसएसपी भएर अनि पोलिसी एक्जिक्युटिभ काममा जाने बेलामा चाहिँ तिन वर्ष दुई वर्षमा तपाईँले सबै पद दुई तिनवटा पद पनि भ्याउनुपर्छ सबै जिम्मेवारी पनि भ्याउनुपर्छ तपाईँ त के हुन्छ तपाईँ त इन्सेक्योर हुन्छ आफ्नै पोजिसन मा तपाईँ असुरक्षित हुनुहुन्छ भने तपाईँले फुल फ्लेजेड तपाईँको जति क्षमता छ त्यो क्षमता लगाएर जनताको सेवा सुरक्षा दिन भन्ने कुरा अब गफै गफै गर्ने हो नि त जति गरे पनि हुन्छ त्यो दिनलाई गाह्रो हुन्छ र अलिकति आऊँ अहिले जति पनि आउनुहुन्छ एसएसबीहरू आउँदै जानुहुन्छ विशेष गरी अझ काठमाडौँकै कुरा गर्ने भने यो इन्काउन्टर चाहिँ एउटा नियमै जस्तो भनिसकेको छ इन्काउन्टरको अहिले श्रृङ्खला चलिरहेको छ यो इन्काउन्टर गर्न हुन्छ या हुँदैन कसरी हेर्नुहुन्छ यसलाई डनरको इन्काउन्टर विशेष गरी मेरो सोचमा त इन्काउन्टर मिडियाले क्रिएट गरे आयो इन्काउन्टर भन्ने कुरा नेपालको कानुनमा छैन नभएको कुरा हामीले गर्नुहुन्न वेयर एज यो एटिज नाइन्टिजको अर्ली इन्डिया पाकिस्तान जस्तो पोस्ट ब्रिटिस कोलोनीहरू जुन हुन् तिनीहरूमा चाहिँ अत्याधिक धेरै यो माफियाहरू ग्याङ अनि ठुला ठुला डकैत समूहहरूले एकदम गाउँ तहस नहस गर्ने त्यस्ता भयङ्कर ठुला ठुला अपराध हुन थालेपछि त्यो ग्याङलाई नर्मल कानुनले नियन्त्रण गर्न नसक्ने भएपछि उनीहरूले के गर्यो यसरी यो इन्काउन्टरको कानुन बनाएर काम गरे अब कति गैर कानुन पनि गऱ्यो होलान् होइन तर उनीहरूले पनि पछि के देख्यो भने हो यो चाहिँ त राइट एप्रोच त होइन नम्बर एक त अहिले सबै देशहरूले ह्युमेनिटेरियन ललाई मानेको छ ह्युमन राइट्सको इन्टरनेसनल स्ट्यान्डर्डलाई मानेको छ त्यसका त्यसमा सही गरिएको छ भनेपछि यो कुराहरू त सही एप्रोच छैन भनेपछि उनीहरूले पनि अब यसलाई कम गर्दै साइन्टिफिक इन्भेस्टिगेसन साइन्टिफिक सपोर्टमा गरिने अपरेसन र कानुनी एक्स्ट्रा जुडिसियल होइन जुडिसियल प्रोसिक्युसनमा उनीहरू पनि गए जस्तै हाम्रोमा पनि तपाईँले भने जस्तो लहर त मैले देख्दिनँ होइन त्यो त्यो इच्छा भएदेखि त धेरैतिर धेरैले गरिनुपर्छ तर कतिपय स्थितिमा यो पेसाको विशिष्टता के हुन्छ भने तपाईँ हामीले पछाडि बसेर पोस्टमोर्टम गरेर यसरी कुरा गर्न चाहिँ सजिलो हुन्छ रातिमा थाहा नपाएको ठाउँमा हतियार भएको कुनै अरूलाई मारेका मानिस अथवा कुनै ठुलो अपराधमा चेनमा गएका ग्याङका लिडरहरूलाई डिल गर्नु भनेको धेरै एडभान्स कन्ट्रीहरू अमेरिका युरोपका देशमा पनि त्यहाँ त ह्यान्डसअप भनेर फ्रिज अथवा ह्यान्ड्सअप भनेर भनेपछि दुई सेकेन्डमा तपाईँ हातमाथि लानु भएन खल्तीतिर लगायो भने गो गोली हान्छ किनभने नेक्स्ट मुमेन्ट उसले हान्छ र तपाईँको ज्यान जान्छ अथवा अरू कुनै नागरिकको सामान्य नागरिकको ज्यान जान्छ जान खास भन्यो भने अपरेसनकै ने, सिलसिलामा नेपालमा मारिएका छन् मारिनु मारिएका छन् भन्ने चाहिँ मेरो विश्वास हो तर कुनै कुरामा क्वेसन छ भने क्वेसन uh, उठ्छ पब्लिकमा भनेदेखि त्यसलाई त्यही संस्थाले पनि के ते ते फ्याक्ट था था, हो फ्याक्ट ल्याएर जवाबदेही बहन गर्न जरुरी छ जवाबदेही त बाहिर त पुलिसिङ गर्नै हुन्न ट्रान्सपेरेन्सी एन्ड अकाउन्टेबिलिटी मूल मन्त्र यति दुइटा हो डेमोक्रेटिक पुलिसिङको है हामी डेमोक्रेसीमा विश्वास गरिरहेका छौँ त्यही अनुसार अगाडि बढ्यौँ त्यसको दुईवटा मेजर मन्त्र नै ट्रान्सपरेन्सी हो त्यहाँबाट अकाउन्टेबिलिटी हो त्यस पछाडि मैले लगेँ तपाईँलाई अलिकति अब हामी समयको निकै अन्तिममा आइसकेका छौँ हामीसँग लगभग छ सात मिनट मात्रै बाँकी छ संहितामा प्रहरीको संरचना कस्तो हुनु पर्ला अब हेर्नुहोस् संविधानले के भनेको छ त्यही जाने होइन केन्द्रमा सङ्घमा प्रहरी नेपाल प्रहरी रहने भनिया छ र प्रदेशमा प्रदेश प्रहरी रहने भनिएको छ र प्रदेशको शान्ति सुरक्षा को, को अकाउन्टेबिलिटी चाहिँ प्रदेश प्रहरीमा हुने भनिएको छ भनेपछि अब सङ्घीय प्रहरीको संरचना सम्बन्धी कानुन अहिले पनि वर्कआउटै भइरहेको छ त्यो बनिसकेपछि त्यसको आधारमा प्रदेशमा प्रदेशको प्रदेश प्रहरी ऐनहरू प्रहरी नियमहरू बनेर काम हुने कुरा हो अब कस्तो हुनुपर्छ भने हामी कुन मोडलमा जाने अब छिमेकी देश भारतको मोडलमा जान्छौँ भनेदेखि हरेक प्रदेशको चिफ त्यहीँको मुख्यमन्त्री त्यहीँको सरकारप्रति उत्तरदायी हुन्छ र अनि त्यहाँको ल एन्ड अर्डरको अकाउन्टेबल पनि उही हुन्छ केही केन्द्रमा सङ्गठन भनेर रह, अलगै रहन्न तर केही स्पेसल सेवाहरू रहन्छ जस्तो सिआइबी होला केन्द्रीय रूपमा केन्द्रीय केन्द्रीय सरकारले परिचालन गर्नुपर्ने इन्टेलिजेन्सका कुराहरू होलान् रिसर्च एन्ड डेभलपमेन्टका कुरा होलान् एकाडेमी ट्रेनिङको स्ट्यान्डर्डाइज सबैको एउटै गर्नुपर्ने भएकोले हो त्यो होला त्यस्तै अरू केही स्पेसलाइज सर्भिसेजहरू हुनसक्छ एक मोडल किन अहिलेसम्म यो जाने भनिया छैनन् विभिन्न स्टडीहरू गरेका छन् कुनै स्टडी मजाहरू पनि गरे होइन अर्को हामी रिलेटिभली सानो देशौँ होइन एकै दिनमा एक ठाउँदेखि अर्को ठाउँसम्म ट्राभल पनि गर्न सकिन्छ र क्लोज एउटा सोसियल टाइममा हामीहरू भएको देश भएको हुनाले सेन्ट्रल्ली नै केही कुराहरू गर्ने र त्यही सेन्ट्रल कमान्ड अन्तर्गतमा प्रदेशको पुलिस कमान्ड राख्ने तर ल एन्ड अर्डरको लागि चाहिँ स्वायत्त हुने तर सिनियर लेभलको भनौँ न गजेटेड लेभल इन्सपेक्टर एन्ड अबोभको लागि चाहिँ खटाउने काम केन्द्रले गर्ने एडमिनिस्ट्रेटिभ काम त्यहाँबाट गर्ने र जुनियर अफसर देखि मुनि जस्तो परिचयदेखि सब इन्सपेक्टरसम्म भोलि इन्सपेक्टर पनि गर्न सक् सक्छ कुन आवश्यकता अनुसार त्यसको चाहिँ प्रादेशिक लोकसेवा आयोगको जुन मोड़ा प्रक्रिया छ प्रक्रिया अनुसार सेलेक्सन गर्ने ट्रेनिङ गर्ने डिप्लोमेन्ट गर्ने उनीहरूको वृत्ति विकास त्यहीँ नै डेभलप गर्ने त्यसरी गर्दाखेरि त्यो चाहिँ फेरि के प्रशासनिक इन्डियाको जुन मोडल छ आइपिएस भनेर उनीहरूले भन्छ सिनियर अफिसरलाई त्यसको डिप्लोयमेन्ट पनि उनीहरूले पहिलो छनौट गर्ने ट्रेनिङ गर्ने र सम्बन्धित उसमा पठाउने काम जुन जुन प्रदेशमा जति खाली छ त्यो हिसाबले पठाइदिने काम उनीहरूले गर्छ भनेदेखि यहाँ चाहिँ हामीहरूले सर्टेन फेज सटेन टाइमको लागि पठाउने र त्यसपछि अर्को प्रदेशमा ट्रान्सफर गर्ने पनि मिलाउन सकिन्छ सा। किन हाम्रो धेरै ठुलो संरचना होइन देशको हिसाबले जस्तो इन्डिया जस्तो लाखौँ त्यसरी छैन हामी म्यानेज गर्न सक्छौँ तर अब पोलिटिकल्ली कुन सिस्टमलाई अग्री गरिन्छ पुलिस अर्गनाइजेसन र पुलिसभित्र भएका साथीहरूले त्यसैलाई नै फलोअप गरेर गरिने हो त्यस पछाडि अब अलिकति आफू एआइजी बन्दै गर्दा त्यति बेला हुँदै गर्दा त्यहाँसम्म पुग्दै गर्दा कस्ता को, को कस्ता दबावहरू फेस गर्नुभयो एउटा अर्को कुरा भनेको अनि कस्ता कस्ता संयन्त्रहरू अब अर्को आम दर्शकले बुझ्ने भाषामा भन्यो भने ब्रोकरहरू चाहिँ केसहरू सेटल गर्न आउँदो रहेछन् पहिलो कुरा हामीहरू हुँदा पनि धेरैमा त्यो प्रेजेन्टेसन गर्नुपऱ्यो जस्तो प्राइम मिनिस्टर आउने भयो गृहमन्त्री आउने भयो सचिव आउने भयो अथवा बाहिर गर्नुपऱ्यो भने चुनौतीहरू भन्ने बित्तिकै साथीहरूले एक नम्बरमा राजनैतिक दबाव अथवा हस्तक्षेप राख्थे म चाहिँ भन्थेँ यो हटाउनु पर्छ भन्थेँ मेरो विश्वास के हो भने मेरो करियरमा हाम्रो जस्तो मुलुकमा कुनै पनि त जनताको प्रतिनिधित्व गर्ने मानिस हो नि उसकोमा जनता जान्छ कि त हाम्रो सिस्टमले उनीहरूलाई एक्लै आउँदा पनि सेवा दिन सक्ने किसिमले कन्फिडेन्स दिलाएको भए एक्लै आउँथ्यो होला नि खाली खुट्टा मान्छे पनि सिधै आएर लो थानेदार साहब के हो मेरो यस्तो भयो हेरिदिनु पऱ्यो भने उसलाई विश्वास छैन एक्लै गयो भने हेर्दैन त्यसैले नेताकोमा जानुपर्छ अथवा प्रभावशालीकोमा जानुपर्छ भनेर मान्यता नै गलत होइन त्यसरी भएको हुनाले जनप्रतिनिधि आउँछ अथवा फोन गर्छ तर मेरो जिम्मेवारी लाई कसरी लिनु त मेरो हो नि मैले त्यहाँ झगडा गर्नु पर्दैन नि उहाँको कुरा सुन्ने उहाँलाई यसको फ्याक्ट यो हो यसमा यति हुनसक्छ यो कुरा सत्य हो यो असत्य हो अथवा उहाँलाई थाहा कुरा गर्नै पर्ने रहेछ कानुन बमोजिम भन्ने त्यो गर्ने हो होइन भने त्यो कसैले पनि मेरो अनुभवमा चाहिँ कसैले पनि यो गर्नै पर्छ भनेको छैन कहिलेकाहीँ काहीँ स्ट्यान्डअपको कुरा आउँछ त्यसबेला आफ्नो कुराहरू स्ट्रङली राखेपछि पछाडि जे भने पनि उहाँहरूले दोहोरो त्यसमा दबाब दियो मेरो चाहिँ अनुभव छैन एक ब्रोकरको चाहिँ कुरा के छ भने एकदम लोर लेभलदेखि हायर लेभलको मान्छेहरू पनि सिफारिस भनेर आउने मेरो यस्तो थियो गाउँले थियो यस्तो थियो भनेर आउने तर उनीहरूलाई एक्सप्लोइट गर्ने किसिमको पछि त्यो चरित्रहरू पनि देखिन्थ्यो अनि म यी कमिसनर हुँदा पनि त्यसबेला काम गर्ने साथीहरूलाई थाहा छ मैले हरेक अफिसमा दुईवटा कुरा राखिदियो भने चाहिँ एउटा तपाईँ कसैलाई पनि नलिकन आएर सेवा लिनुहोस् र यी कार्यालयहरूबाट गरिने सेवामा कुनै नि शुल्क हुनेछन् कुनै पैसा लाग्ने छैन भनेर भन्ने र अनि कम्प्लेन गर्नु गर्नुपऱ्यो भने त्यहाँको कमान्डर र अनि सुपरभाइजरी युनिटको कमान्डरको फोन नम्बर पनि राखिदिनु भनेर त्यसरी गर्ने प्रयास गरिहाल्थ्यो कति सा उस ऊ भयो सफल भयो पछि कति फलोअप भयो तपाईँहरूको जानकारीमा होला तर के भने हामीले काहीँ न काहीँ पुलिसको मात्रै कुरा गर्दैनौँ गभर्मेन्ट सर्भिस डेलिभरीमा जनताले एक्लै आएर महिला पुरुष वृद्ध बच्चा जो होस् आफूलाई परेको कुरा सिधा ढोकामा पसेर अनि सम्बन्धित शाखामा गएर मलाई यस्तो पर्या छ ल हेरिदिनु पऱ्यो भनेर भन्न सक्ने र ल ए तपाईँ आउनुभएछ ल त्यहाँ बस्नुहोस् अनि म आएर तपाईँको सबै बुझेर काम गरिदिन्छु भन्ने जबसम्म वातावरण बनाउँदैन तबसम्म उसले एक्सेस अर्को खोज्नै पर्छ र एकदम अब हामी अत्यन्तै अति अन्तिमतिर छौँ र रातो पार्टीमा हामीले हाल्दै गर्दा धेरैजना दर्शक वृन्दहरूले धेरैजना भ्युवर्सले एउटा प्रश्न एकदम छोटोमा जान्न चाहनु भएको छ हामीसँग एकदम थोरै छ नवराज शिरवाल र रमेश खरेलको जुन राजीनामा आयो यसलाई like, कसरी हेर्नुहुन्छ भन्नुभएको छ राजीनामा वैयक्तिक चोइस हो होइन कतिपय कुरा आफ्नो एक्सपेक्टेसन सबैले सङ्गठनमा बस्दा त्यो पनि अलिकति राम्रो पर्फर्मेन्स गर्ने अफसरहरूले एउटा लिडरसिपमा जान्छु कमान्ड गर्छु भन्ने सोच्या हुन्छ तर एउटा मात्र व्यक्ति बन्छ अब बनेको व्यक्ति खराब भन्न मिल्दैन सबै कम्पिटेटिभ हुन्छ म आफू पनि कम्पिटिटर थिएँ भइएन अर्को साथी भयो भइसकेपछिको परिस्थिति मलाई के लाग्यो ला भने आई सुट सर मेरो जति अनुभव छ जति क्षमता छ त्यतिभित्र र मैले पाएको जिम्मेवारीभित्र तर कुनै साथीहरूलाई लाग्यो ला होइन यसरी बस्नुभन्दा मैले आई सुड क्विट र म अर्को अर्को हिसाबले नागरिकको सेवा गर्छु भन्ने लाग्यो सक्छ अर्को हिसाबले मेरो यत्रो अनुभव र एक्सपर्टिजलाई प्रयोग गर्छु भन्ने लाग्यो सक्छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ त्यसलाई खासै क्रिटिकल हेर्ने भन्दा पनि म त एप्रिसिएटिभ छुके उहाँहरूले लिन्छु र अघिको जस्तै सेग्मेन्ट हामीसँग छ हामीसँग पाँच पूर्व प्रहरी महानिरीक्षकहरूको नाम छ उहाँहरूकोमा सबैभन्दा बढी प्रहरी प्रशास प्रहरी प्रशासन प्रहरी सङ्गठन चाहिँ सबैभन्दा बढी प्रगति उन्मुख भयो भन्ने लाग्छ तपाईँलाई मैले पाँचजना नाम लिन्छु उपेन्द्रकान्त अर्याल कुबेर सिंह राणा प्रकाश अर्याल रविन्द्र प्रताप शाह हेमबहादुर गुरुङ सबैभन्दा बढी प्रोडक्टिभ कति बेला भयो होला प्रहरी सङ्गठन जस्तो फिल हुन्छ तपाईँलाई अब प्रडक्टिभ भनेर ठ्याक्कै भन्न सक्दिनँ आफ्नो आफ्नो उहाँहरूको शैली थियो मलाई त लागेको थियो तपाईँले अलिक पुरानो अफिसरहरूलाई जोड्नु होला भनेर तर के भनेदेखि सबैले आफ्नो आफ्नो ढङ्गले केही न केही राम्रो गरे आउनु म भन्छु रविन्द्र प्रताप शाह आफैमा ठुलो पुलिसिङको भिजन राख्ने मान्छे होइन तर उहाँमा आफ्नो माथहतका अफ्सरहरूको क्यापेसिटी पहिचान गर्ने त्यसलाई सपोर्ट गर्ने र आवश्यक पर्दा पावर सेन्टरसँग टेक गर्न सक्ने जुन एउटा क्यापेसिटी थियो त्यसले गर्दाखेरि उहाँलाई हामी जो माथतमा काम गर्थ्यौँ सबैले फुल्ली सपोर्ट गर्यो र केही कुराहरू राम्रो पनि भए होइन जस्तो सिपाहीहरूको पनि लोकसेवा आ, हुने लिखित जाँच हुने जसले गर्दाखेरि लो मेरो यतिजना भर्ती गर्दै भनेर गर्ने जुन परिपाटी थियो त्यो हट्यो अरू केही ट्रान्सपेरेन्सीका कुराहरू नीतिगत सुधारका कुराहरू भए ते त्यो त्यो फ्रुट उहाँले त्यसको उहाँले पाउनुहुन्छ र त्यो एउटा उहाँको मैले देख्दा थियो होइन अब तपाईँले भन्नु कुबेर सिंह राणा मेरो सहकर्मी साथी पनि हो होइन उनी हुँदाखेरि उनले हुँ। पनि धेरै हाई फाई नगरेर सिम्पल ढङ्गले सरल ढङ्गले सङ्गठनलाई सञ्चालन गर्ने र अब एउटा ट्रान्जिसन टाइम जस्तो पनि थियो इलेक्सन चलाउनु पर्ने स्थिति छु च्यालेन्जेसहरू थुप्रै थिए त्यो बेलामा धेरै अप एन्ड डाउन नहुने गरिकन उनले काम गरे मैले देख्छु अब हेमबहादुर गुरुङ भन्नुभयो उहाँको उहाँको छोटो समय थियो सामान्य ढङ्गको अफसर हुनुहुन्थ्यो त्यस्तो प्रड प्रडक्टिभ आउटकम त थाहा छैन तर उहाँले सामान्य ढङ्गले चलाएको मलाई याद छ उपेन्द्र कान्तको समय आ, उनले सर्टेन कुराहरूमा बाहिरी बाहिरी प्रभावलाई दबावलाई चाहिँ रिसिस्ट गरेको र आ, आ, आर्थिक चलखेलको कुरालाई चाहिँ आफ्नो तर्फबाट हुनसक्ने नियन्त्रण गरेको मैले अनुभव गर्छु प्रकाशको समय छोटै समय थियो र त्यसमा अलिकति अदालती झमेलादेखि लिएर सङ्गठनभित्र पनि अनेक किसिमको एउटा एउटा उता बिचबाट आएर उहाँले लिडरसिप लिएको बेला पर्यो त्यसो हुनाले फोकस कुराहरूमा राम्रै छ डेलिभरी गरेको बिगार्ने तर्फ कुनै पनि त्यस्तो कुराहरू गरेको देखिन्न तर के भनेदेखि ठ्याक्कै यो भित्र नीतिगत कुराहरू स्ट्रेन्थनिङका कुराहरूमा राम्रै गरेको देखिन्छ भन्ने पनि भने पछिका दिनमा धेरै यो पोलिटिकल लिडरहरूमा कलेक्टिभ लिडरसिपलाई लग्ने कुराहरूलाई चाहिँ अलिकति कमी नै भएको मेरो फिलिङ छ पछिका दिनका जति लिडरहरू भए अगाडि अगाडि अलिकति कलेक्टिभ अब म तपाईँलाई जम्मा मसँग छवटा शब्दहरू छन् म एउटा शब्द भन्छु तपाईँले यसमा व्याख्या नगरिकन जे दिमागमा जे आउँछ ठ्याके भन्नु नसोचिकन प्रहरी सेवक जिन्दगी प्रेम आवश्यक तपाईँले जिन्दगीमा केही भन्न खोज्दै हुनुहुन्थ्यो जिन्दगी रमाइलो भनेको मैले खालि फन्डको हिसाबले होइन जिन्दगी एउटा पोजिटिभ हिसाबले सधैँ एकदम सरल सकारात्मक लिने भन्ने अनुसन्धान अनुसन्धान गहन पेसा आइजिपी प्रहरी प्रमुख समय महत्त्वपूर्ण यहाँसम्म आइदिनु भयो समय दिइदिनु भयो र तपाईँको आफ्नो जुन एक्सपर्टिजम थियो त्यो विचारहरू राखिदिनु भयो यहाँको समय र संवादको निम्ति हार्दिक हार्दिक धन्यवाद जी यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो केही थोर बहुत जे अनुभव थियो त्यो यहाँ र यहाँको बिहोरहरू समक्ष राख्ने मौका पाएँ त्यसको लागि धेरै धेरै धन्यवाद र आदरणीय दर्शकवृन्द दर्शकब्रेन्दलाई पनि धेरै धेरै धन्यवाद अर्को हप्ता यही समयमा अर्को पात्रका साथ उपस्थित हुने बाचा गर्दै आजको लागि हार्दिक धन्यवाद रे रे दिन चाहन्छु ज जसले हेरेर साथ दिनुभयो ज जसले कमेन्ट गरेर साथ दिनुभयो ज जसले सेयर गरेर साथ दिनुभयो र निर्मला पन्तको विषयमा हामीले जोरदार बहस गरेका छौँ र उमेर हदबन्दी जुन थियो समयका हिसाबले भनेका छौँ हामीले उमेर हदबन्दी त्यो पनि नेपाल सरकारले छिट्टै हट प्रक्रिया प्रक्रियागत हिसाबले भन्ने आग्रह गर्दै हामी आजबाट आजको यो सोबाट बिदा हुन चाहन्छौँ धन्यवाद